नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन दुक्पा रेसिपीमा। अनि आज चाहिँ म यो दार्जिलिङ स्टाइलको आलुदमको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई धेरै जनाको रिक्वेस्ट आएकोले गर्दा यो रेसिपी तपाईहरुसँग फेरि एकपल्ट शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो दार्जिलिङ स्टाइलको आलुदम बनाउन। र यो रेसिपीको लागि चाहिँ मैले यहाँनिर 10 वटा सुक्खा खुर्सानीलाई तातो पानीमा भिजाएर अलरेडी राखिसकेको छु र यो एकदमै सफ्ट पनि भइसकेको छ। सँगसँगै मैले यहाँनिर 8-10 पोटी लसुन पनि लिएको छु। यो खुर्सानी र लसुनलाई पिस्नको लागि म चाहिँ यहाँनिर मिक्सर ग्राइन्डर युज गर्दैछु। तपाईहरुले सिलौटोमा पनि राम्रोसँगले यसलाई पिस्न सक्नुहुन्छ। खुर्सानीलाई मैले भचाउँदै राखेको छु र लसुनलाई पनि मैले दुवटा काटेर राखेको छु पिस्दाखेरि सजिलो होस् भनेर। यो लसुन र खुर्सानीको चाहिँ पेस्ट बनाउँदै छौं, त्यही भएर मैले यहाँनिर थोरै पानी पनि एड गरे। अब चाहिँ यो खुर्सानी र लसुन पिसिएर फाइन पेस्ट बनिएर रेडी भइसकेको छ। अब यसलाई मैले स्टप गरेर निकाल्दै छु। ल हेर्नुस् त, हामीलाई चाहिने चाहिँ यतिको पेस्ट हो। अब यो रेडी गरेको पेस्टमा मैले हाफ टी स्पुन बेसार एड गरे। सँगसँगै स्वाद अनुसार नुन पनि राख्दै छु। अब यी राखेका सामग्रीहरूलाई यो पेस्टमा राम्रोसँगले मिक्स गरिदिने। यो आलुदम बनाउनको लागि मैले यहाँनिर 1.5 केजी आलुलाई बोइल गरेर अनि यसको स्किनलाई मैले पिल गरेर रेडी गरेर यहाँनिर राखेको छु। अब यो उसिनेको आलुलाई तपाईहरुले तपाईहरुको साइज अनुसार काटेर रेडी गर्न सक्नुहुनेछ। ठुलो पनि हैन, सानो पनि हैन, मैले चाहिँ यहाँनिर ठिकठिकैको रेडी गरेको छु। यो आलुदम बनाउनको लागि मैले यहाँनिर तातो कराईमा 3 टेबलस्पुन तोरीको तेल तताउँदै छु। तेललाई हाई हिटमा तताएर धुवा आउन थालिसकेपछि त्यसमा थोरै कालो जीरा मैले पड्काए। कालो जीरा सँगसँगै अघि बनाएर रेडी गरेको यो पेस्टलाई पनि एड गर्दैछु र यति बेला चाहिँ मैले ग्यासको हिटलाई मिडियम बनाएको छु। अब यो ग्राइन्डर जारमा अलिअलि रहेकोलाई चाहिँ मैले पानी हाले र यसलाई पखालेर यो पनि म यहाँनिर तेलमा एड गर्दैछु। अब यो पेस्टलाई पकाउनको लागि 7 देखि 8 मिनेट तपाईहरुलाई लाग्न सक्छ। एकदमै ड्राई पनि बनाउनु हुँदैन र यतिको राखेर तपाईहरुले अब यसमा आलु एड गर्न सक्नुहुन्छ। मलाई चाहिँ 7 मिनेट लाग्यो यो चिली पेस्टलाई पकाएर यतिको बनाउनमा र मैले अब आलु राखेर एकदम आलुलाई चाहिँ हल्का हातले यो ग्रेभीमा मिक्स गर्नुपर्छ। आलु जस्तो तपाईहरुको ग्रेभीमा पर्फेक्टली मिक्स हुन्छ त्यस्तै नै ग्यासलाई अफ गरेर सर्भ गर्नको लागि रेडी हुनेछ। तपाईहरुले माथिबाट थोरै धनिया पत्ताले गार्निश पनि गर्न सक्नुहुनेछ। कस्तो लाग्यो आजको मेरो यो एकदमै सजिलो तरिकामा बनाएको दार्जिलिङ स्टाइल आलुदमको रेसिपी? कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन दुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।